यिनै हुन् मास्टर डिग्री बोकेर दूध बेच्दै हिँड्ने कुशल चन्द्र अधिकारी। काठमाडौँको घर, सुविधा सम्पन्न जागिर अनि त्यो सुकिलो जीवनशैली त्यागेर भैँसी बाख्रा स्याहार्न गाउँ फर्केका कुशलको यो भिडियो अहिले हजुर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया तल कमेन्ट बक्समा लेख्नुहोला। पढेका युवाहरू कृषि कर्ममा लाग्नुपर्छ भन्ने सन्देश धेरैभन्दा धेरैजनासम्म पुर्याउनको लागि यो भिडियोलाई सकेको सेयर पनि गरिदिनुहोला। एक बिहानै आँगनबाट झुल्कँदै गरेको रातो घाम देखिन्छ। झुल्के घामसँगै कुशलले पनि जाडोको त्यो तातो बिस्तारा त्याग्छन् अनि सुरु हुन्छ उनको दैनिकी। घरभन्दा तल बेसीमा उनको मिर्लुङ बहुउद्देश्य कृषि फार्म छ। फार्ममा भैँसीको दुध दोहेर ठिक्क पारिएको छ। बिहान उठीवरी तातो पानी पिएर कुशल ओह्रालो झर्छन्। पारी देखिएको कुशलको कृषि फार्म हो, जहाँ भैँसी र बाख्रा पालिएको छ। विदेशै किन जान्छौ भन्ने कुराहरू हो। कुशल अब दुध बेच्न जाने तयारीमा छन्। मोटरसाइकलमा पछाडि एकजना सहयोगी बोकेर कुशल दुध बेच्न निस्किए। यहाँबाट नजिकै पर्छ दुध बेच्ने चन्द्रावती बजार। चन्द्रावतीमा दुध बेचेपछि चिसो बिहानीमा तातो एक कप चिया पिएर कुशल फेरि उकालो लाग्छन्। अब केही बेर उनले भैँसी बाख्रासँग समय बिताउने छन्। त्यसलाई निकाल्दिन, अहिले यसलाई लास्टमा दिने हो कि यस्तो भैँसीलाई। सुरु त भएको छैन, बस्नुको धन्दा त सिधेको छैन। अब यो 50% हो, यो 50% हो, यो 50% हो हैन। अनि योमा हो। भैँसी बाख्रालाई पानी कुँडो गरेपछि फेरि उही काम। मोटरसाइकलमा दुध बोकेर निस्किए कुशल। आउँछ नि यस्तो शुद्ध भैँसीको दुध खाएपछि आउँछ बुढा। कुशलले घर घरमै पुगेर दुध बेच्छन्, जसका कारण गाउँले पनि खुसी छन्। समस्या छैन, ठीक छ। हैन ठीक छ। हुन्छ हुन्छ, ल ल हजुर है। ल ल हस्। तपाईको दुध कस्तो आयो, के भयो, पानी हाल्यो कि हालेन भनेर त्यस्तै लिनु राम्रो छ। कुशलको काठमाडौँमा आफ्नै घर छ। काठमाडौँमै छँदा उनको राम्रै कमाइ थियो। आम मान्छेहरू गाउँ घर जिल्ला छोडेर मुलुकको सङ्घीय राजधानी काठमाडौँ उकालो लाग्छन्, तर कुशल फरक छन्। कुशलको परिवार फरक छ। काठमाडौँमै बसोबासको बन्दोबस्त मिलिसकेको कुशलको परिवार जिल्ला फर्केर फेरि आफ्नै ठाउँमा माटोसँग खेल्न थालेको छ। 18 वर्ष बस्नुभयो होइन काठमाडौँ? हजुर, 18 वर्ष काठमाडौँ बसेर फेरि गाउँले जीवनमा फेरि पहिलाकै कृषक नै स्वस्थ जीवन, स्वस्थ हावा, स्वस्थ पानी। त्यही त कस्तो लागिरहेको भन्नु? निन्द्रा, मिठो भोग। यो सबै अङ्कलले भन्नु अन्टीलाई के हो नि? अन्टीलाई नि त्यही होला अङ्कललाई। बसेर गाउँको हावा पानीमा बस्न पाउँदा खुसी भएर घाउ तापेर अब तातो घाममा बस्दा खुसी छौँ। लोकल दुध खाएर अर्ग्यानिक तरकारी खाएर है। त्यही त नि। आफैले फलाइए आफैले लगाइए त्यसमै खुसी छौँ हामी। रमाइलो छ बस्नलाई। अहिले त बाटो आएछ, सजिलो नि भयो नि है? सजिलो नि भयो। अब त्यो बन्द मान्छेले किन्नलाई पाएनन्। हाम्रो बारीभरि फलिरह अनि खाइए होइन हामीले। अब चिसो हुन्छ भनिन्छ।
दुध बेचेर भ्याएपछि कुशलको बिहानी धन्दा सकियो। बिहानको खाना खाइवरी उनी बारीतिर निस्किए। बारीमा उनले उन्नत जातका थुप्रै घाँस रोपेका छन्। घाँस कस्तो भयो, हुर्के बढेको छ छैन भनेर बुझ्नको लागि पनि उनी बारीमै पुग्छन्। अलि मुलायम जस्तो र प्रोटिन अलिकति बढी भएको CO4 CO सुरुमा CO2 CO3 CO4 CO5 हुँदै यो चाहिँ अब CO5 अलिकति अब यो प्रोटिनहरू घाँसहरू बढी हुने होइन, कटिङ बढी लिन सक्ने। बारी डुलेर भ्याएपछि कुशल फेरि फार्ममा बाख्राका पाठापाठी भैँसीका पाडापाडीसँग रमाउन थाल्छन्। आज हामीले यिनै तनहुँ जिल्लाको भानु नगरपालिका वडा नम्बर 12 घलेछापका युवा किसान कुशल चन्द्र अधिकारीसँग कृषि पेसा व्यवसायसँग सम्बन्धित कुराकानी गरेका छौँ। तपाईँले बिहान उठेपछि घरमा के गर्नुहुन्छ? म बिहान उठेर चिया खाएपछि बिहान घरतिर अब बाख्रालाई कुँडो पानी खुवाउनु पर्ने हो भने बिहान कुँडो पानी खुवाउँछु, नत्र भने त्यही पनि बिहान त्यति अहिले भैँसी सुरु गरेपछि म कुँडो पानीतिर लाग्दिनँ, ड्याडी मम्मीले खुवाउनुहुन्छ। अनि त्यस पछाडि बिहान चन्द्रवती बजार फार्ममा झरेर दुध बोकेर प्याकिङ भइसकेको दुध बोकेर चन्द्रवती बजारसम्म लैजान्छु। त्यस पछाडि यहाँ आएर टाइम भयो भने मैले भैँसीलाई कुँडो पानी खुवाउँछु। त्यस पछाडि गएर माथि बयपानी घलेछाप। अब जस्तै बिहान उठेर पहिला फार्ममा आउनुहुन्छ? फार्ममा आउँछु। तपाईँको फार्ममा कतिवटा भैँसी छन् अहिले? मसँग 6वटा भैँसी छन् अहिले, मुर्रा जातको 6वटा भैँसी छन्। अहिले 1 महिना जति भयो यिनीहरू ब्याएको, मैले मुर्रा इन्डियाबाटै लिएर आएको भैँसी हो। अब यो फार्ममा चाहिँ तपाईँले आज बेच्ने दुध रेडी छ? रेडी छ। बिहान दुध रेडी भएर हुन्छ, बिहान बेलुका। बिहान 5 बजीतिर दुइसक्या हुन्छ उहाँहरूले। त्यस पछाडि कुँडो पानी खुवाउने हुन्छ। त्यस पछाडि बेलुका हाम्रो 4 बजेतिर दुहुने कार्यक्रम हुन्छ। तपाईँ त्यो रेडी दुध बेच्नको लागि आज बिहान हजुर कति बजे उठ्नुभयो अनि हामीलाई पनि सँगै उठाउनु भएको थियो? बिहान 6 बजे उठेँ म। बिहान उठेपछि म चिया खाएर तपाईँहरूलाई नि उठाएँ। त्यस पछाडि तपाईँहरूले अब बिहानको म बाइक स्टार्ट गरेर म तल फर्ममा झरेँ। फर्ममा झरेपछि यहाँ दुध रेडी भएर मैले बजार लाने काम गरेँ। कति लिटर दुध छ तपाईँहरूसँग अहिले बेच्ने चाहिँ? अहिले बिहान 25 देखि 30 लिटर जति, कहिलेकाहीँ तलमाथि हुन्छ। अनि बेलुका चाहिँ 20 लिटरभन्दा बढी नै हुन्छ बेलुका। अब यो फार्मबाट तपाईँले दुध लिएर जानुपर्ने छ तलको बजार, चन्द्रवती बजारमा। त्यो हिजो हामीले भेटेको बजार, बजारमा चन्द्रवती बजारमा। त्यो बजारमा चाहिँ तपाईँको कति लिटर दुध खपत हुन्छ? मेरोमा त्यहाँ 17-18 लिटरसम्म हुन्छ। मानामा जान्छ कोही माना भन्नेले मानामै गाउँतिर माना हुन्छ, अनि बजारतिर लिटरमा हुन्छ। हामीले माना दिनेलाई माना दिन्छौँ, लिटर माग्नेलाई लिटरै प्याक गरेर दिन्छौँ। लिटर भनेको तपाईँको हाम्रोमा दैनिकी 20 लिटरभन्दा बढी नै खपतै हुन्छ। चन्द्रवती बजारमा चाहिँ दोकानहरूमा कुनैमा 7-8 माना हुन्छ, 8-9-10 माना जति एउटा पसलले, एउटा 6 माना एउटा पसलले दिन्छ, एउटा 3 माना दिन्छ, एउटा 4 माना दिन्छ। त्यसरी गर्दै 17-18 माना भयो। कुनै लिटर लिन्छ, लिटर खोज्नेले लिटर, त्यसरी दिएको हुन्छ। त्यसपछि फर्केर फेरि हामी आइपुग्छौँ यहाँ फार्ममा आउँछौँ। फेरि यहाँको बाँकी रहेको दुधलाई मैले फेरि बयपानी माथि जान पोकेर हिँड्नभन्दा माथि जाने माथि कस्टमरलाई घलेछापको। अनि हाम्रो तर तपाईँले फार्ममा जानुभन्दा अगाडि के अरे त्यो दुध लिएर निस्किनुभन्दा अगाडि भैँसीको स्याहार सुसार पनि गर्छु। मैले टाइम भएर अलिकति चाँडै भ्याएँ भने नभ्याए पनि अब यसो यहाँ आएर घाँस कुँडो खुवाउने, चोकर खुवाउने, यसो मिलाउने गर्ने काम गर्छु। 10-15 मिनट जति चाहिँ भ्याएसम्म गर्छु। अब यो फार्म चाहिँ भर्खर यहाँ स्थापना हुँदैछ? स्थापना सुरु भयो। पहिला मेरो विगत 75 सालदेखि मैले बाख्रा दर्ता गरेर चलाएको, बाख्रा कुखुरा मौरी चलाएको थिएँ। अहिले मेरो चाहिँ भैँसीको चाहिँ 25 दिन जति भयो चलाउन थालेको। भैँसी पाल्न थालेको 25 दिन भयो। अनि यहाँ फार्म यो बारीमा ल्याउनु भएको चाहिँ? यो बारीमा ल्याएको लगभग बाख्रा लिएर आएको त 1 महिना जस्तो हुन लाग्यो। भैँसी लिएर आएको 25-26 दिन जति भयो। भैँसी पाल्ने प्रयोजनकै लागि यो फार्म चाहिँ स्थापना गरेको। हजुर। अब यो फार्ममा आएर तपाईँले के काम गर्नुहुन्छ त? आज के गर्नुभयो यहाँ? आज बिहान अब दुध बोक्नेदेखि लिएर भैँसीलाई कुँडो खुवाउने, बाख्रालाई कुँडो खुवाउने, घाँसहरू हाल्ने,
अब दाइहरूले नभएको समयमा गर्ने मकैहरू दिने दानाहरू दिने बिहान उठेर दुध बेचेर सकेपछि 10 बजे पछाडि म फार्ममा झर्छु यहाँ तल झरेपछि अब यहाँ बाख्रालाई यहाँ दाइले 30-35वटा बाख्रा हाम्रो चल्न जान्छ बाँकी रहेका बाख्रालाई पानी कुँडो मकै दाना पानी दिने घाँसहरू हाल्ने यता यो एरिया थोरै एरियातिर चराउन बाहिरतिर निकालिदिने अनि चरेर आएपछि बेलुका कुँडो खुवाउने हामी 3 बजीतिर खुवाउँछौँ फेरि मकै कुँडो खुवाउँछौँ अनि बेलुका फेरि हुल्ने बेलामा चाहिँ हामी दाना पानी दिन्छौँ मकै र दाना बजारको दाना अनि आफूले नै बनाएको दाना अब त्यो दाना बनाउने मेसिन पनि तपाईँहरूसँग छ होइन अब यहाँबाट तपाईँले चाहिँ उता बजार लगेर बेचेर रहेको दुध फेरि यता माथि डाँडातिर लानु छ कहाँसम्म पुर्याउनुहुन्छ तपाईँले दुध हामीले बयाबानीसम्म पुऱ्याउँछौँ भनेको कता पर्छ यहाँबाट यो माथि पर्छ यता माथि पर्छ हाम्रो यो फर्मबाट 15 मिनट माथि पर्छ अनि हरन बजाउँदै बाटोमा मान्छे निस्किँदा रहेछन् होइन तपाईँले नबजाएको हरन रहेछ र अरूले बजाएको हरन रहेछ भने त्यो मान्छे दुधै नलि फर्किन्छन् कि दङ्ग पर्छन् के गर्छन् त्यस्तो कहिलेकाहीँ हुँदो रहेछ हर्न बजा भनेर आउँदाखेरि तर मैले चाहिँ अब 2-3 चोटि हर्न बजाउने त्यस पछाडि फेरि उहाँहरू चाहिँ अब टाइम हुन्छ नि त हाम्रो अब 6 बजी उठेपछि 7 बजे म चन्द्रवती पुगेको हुन्छु 7 बजी चन्द्रवतीमा गएर फर्किँदाखेरि फर्ममा फेरि एकचोटि छिरेर आउँदाखेरि चाहिँ 7:30-8 बजेको हुन्छ त्यो टाइममा चाहिँ हर्न बजेको समयमा उनीहरू निस्किनुहुन्छ त्यस्तो हुन्छ दिउँसै त किन निस्किन्छ दिउँसै त निस्किनु अरूले बजाएको बेला अब अरू टाइम 6 बजे नै निस्किनुहुन्न हर्न बजायो भनेर होइन म 6 बजे त बल्ल तल झर्या हुन्छु फार्ममा त्यसरी भइरहेको हुन्छ अनि झोलामै झ्याप्पै बोक्ने यो दुध झोलामै बोक्ने हाम्रो प्याकिङ हुन्छ प्लास्टिकमा त्यो बजारमा भएको प्लास्टिक लबरले बाँधेर झोलामै बोक्ने अनि क्यानमा पनि बोक्ने एकजना सहयोगी हुनुहुन्छ मेरो भाइ हो सन्तोष अधिकारी भाइ हो ऊ चाहिँ मलाई एकदमै बिहान बेलुका एकदमै सधैँ सहयोग गर्छ रमाइलो मान्छे छ हजुर हजुर अनि गाउँलेहरू पका दुध लिएर जान्छन् हजुर अनि यो गाउँमा तपाईँले योभन्दा पहिला तपाईँ यही गाउँमा जन्मिनु भयो होला होइन यसरी अब मोटरसाइकल त अहिले कुरा भयो पछि हिँड्दै पनि दुध बेच्नुहुन्थ्यो कुनै दिन थियो दुध बेचेको त्यसरी थिएन सर अनि तपाईँ लामो समय गाउँ पनि छोडेर बाहिर बसेँ म काठमाडौँ बसेको थिएँ सर विगत म 70 सालमा मेरो ट्राभल एजेन्सी चलाउँथेँ पहिला अकलदेवी ट्राभल एन्ड टुर्स ट्राभल एजेन्सी चलाएँ म पढाइको ब्याकग्राउन्ड भन्दा पनि मास्टर सोसियोलोजी मास्टर डिग्री गरेको हो मेरो अन्तिम रिजल्ट आउन बाँकी छ 3rd सेमिस्टरको थेसिस पनि बाँकी छ अनि काठमाडौँ विगत म ट्राभल एजेन्सी ट्रेकिङ गाडीको प्लस टिकटिङ श्रम सबै गरेको मान्छे 70, 71, 72, 73, 74 तिर गाउँ फर्केँ हो मैले यहीँनिर तपाईँले जोड्न खोजेँ त्यतिखेर चाहिँ तपाईँले त्यत्रो पढ्नुभयो त्यत्रो काम पनि गर्नुभयो तपाईँहरूको घर पनि छ काठमाडौँमा घर पनि छ भनेको एक किसिमले काठमाडौँमा सेटल भइसकेको परिवार हो एकदम अब यस्तो परिवारको छोरो आएर फेरि गाउँमा मोटरसाइकलमा दुधका पोका लिएर दैलामा बेच्दै हिँडेछ भन्दाखेरि मान्छेले के भन्छन् भन्दैनन् तपाईँलाई होइन भन्नेले त भन्छन् सर होइन अब यसरी पनि उनीहरू पुगिरहेको थियो किन यस्तो दुःख गरेका होलान् भन्ने कुराहरू भन्छन् तर हामीले मात्रै होइन कि हामीले यो दुःख हामीलाई नपुगेर होइन पुगेको छ पुगे पनि अब गाउँमा अरू पनि साथीभाइहरूले विदेश किन जाने विदेश नगइकन नि नेपालमा केही गर्न सकिन्छ भनेर मलाई सम्पूर्ण श्रेय चाहिँ मेरो ड्याडीको सपोर्ट छ ड्याडीले गर्दा नै मेरो पहिलादेखि नै मेरो 2-3 वर्ष काठमाडौँ हुँदाखेरि नै गाउँतिर घाँस सार्नुपर्छ घाँस सार बाख्रा पाल्ने भनेर प्लान विदेशमा हुँदाखेरि नै थियो त्यस पछाडि गाउँमा आएर पनि कृषिमा सबै नपढेका मान्छेले गामै नगर्न हुने भन्ने कृषि पेसालाई राम्रो रूपमा हेरिनुपर्छ कृषि पेसा पढेको मान्छेले गर्न हुन्छ पढेकै मान्छेले गर्ने त्यो त एउटा पाटो भयो होइन त मान्छेहरूले गर्ने टिप्पणी नै भयो त्यो एउटा जस्तै यस्तो पनि त होला नि त्यत्रो पढ्यो लेख्यो बुझ्यो होइन अब चिन्यो ठाउँ विषयवस्तु पनि छनौट गर्न सक्यो अनि अहिले आएर राम्रो कृषि गरिराखेको छ गाउँमा एउटा नमुना काम गरेको छ भनेर भन्ने पनि त होला नि फेरि छन् अब मैले गर्दा नै तपाईँको गाउँमा बुढाबुढीले वृद्धहरूले दुध खान नसक्ने मान्छेले दुध खान पाउनु भयो भैँसी पाल्नु परेन होइन त्यो पनि राम्रो कुराहरू छ बुझेका मान्छेले त यिनीहरूले राम्रो गरे होइन अब यिनीहरूले अब फर्महरू बाख्रा पालेर खसी बोकाहरू महिनामा एकचोटि काटिदिँदाखेरि मासु खान पाएछन् गाउँमै भएका स्थानीय जातका बाख्राहरू खसी खान पाएछन् अब दुधहरू खान पाएछन् शुद्ध मही घिउ खान पाएछन् अब हामीले
किन्न जान पर्थ्यो नि बजारमा राम्रो पाइने हो कि नराम्रो पाउने हो, कति 2 दिन पहिला 3 दिन पहिला काटेको फ्रिजमा राखेको मासुहरू हुन्थ्यो भने अब यहाँ त लाइभ भर्खरै काटेर भर्खरै खाना पाएँ होइन। त्यस्तो कुरामा नि खुसी भएन। तपाईँले बाँडेको त के भन्ने बेचेको दुध बेचेको दुधले मान्छे सन्तुष्ट छन् बजारदेखि लिएर घर घर गाउँ गाउँमा? हजुर सन्तुष्ट छन्। बजारको प्याकिङ दुध भन्दा बजारमा व्यक्तिसँग 1-2टा व्यक्ति भैँसी पालेको किनेको भन्दा हामीसँग सन्तुष्ट छन्। कति हाल्नुहुन्छ? पानी हाल्नुहुन्छ हाल्नुहुन्छ? पानी हाल्दैनौँ हामीसँग। अब हाल्छु त किन भन्नु? होइन पानी हाल्दैनौँ हामी। 1 वर्षलाई मात्रै होइन सर, 1 दिनलाई मात्रै होइन, 6 महिनालाई भैँसी पालेको होइन नि त। अब हाम्रो त फर्म हो, कम्पनी हो, ठुलो पछि यसलाई सोध्नुपर्ने हुन्छ। हामी 1 दिनलाई मात्रै काम गर्ने होइन, वर्षौँ काम गर्ने हो होइन। त्यसो भएर पानी हालेको त ग्राहकले नै पानी हालेको छ यस्तो भयो भन्थ्यो होला नि त, अहिलेसम्म त्यस्तो भनेको छैनन् होइन, त्यसो गरिन्न। यसरी दैलामै हरन बजाउँदै ल आमा दुध आयो, ल आन्टी दुध आयो भन्दै हिँड्दाखेरि 1 लिटर दुधको कसरी बेच्नुहुन्छ यतातिर? 1 लिटरको 100 रुपियाँ, 110-100 रुपियाँ बेचिन्छ। लगभग दुध बेचेर चाहिँ कति बजी भ्याउनुहुन्छ तपाईँले बिहान? म दुध बेचेर बिहान 6 बजे उठ्यो भने 9:30 बजे म घर फर्किसकेको हुन्छु। त्यसपछि चाहिँ तपाईँले के गर्नुहुन्छ आज? अब 9:30 बजे घर फर्केपछि म घरका माथि मेरो त फर्ममा 25-30वटा बाख्रा छन् मेरो घर नजिकै घरमै। त्यसपछि ती बाख्रालाई अब घाँसहरू हाल्छु, अनि त्यसपछि घाँसहरू हालेपछि खानासाना खान्छु। खानासाना खाएपछि म चाहिँ तल फर्ममा झर्छु, या डेढलाई फर्ममा तल छोडिदिएर म माथि बस्छु। माथि बसेको बाख्रालाई दिउँसो पानी दिनुपर्छ, चोकरहरू, ढुटो, धान मिक्स गरेर अलि सुक्खा नभइकन गिलो टाइपकोले बाख्रालाई दिएपछि बाख्राको पिसाब प्रणालीमा त्यस्तो पिसाब रोकिनु हुँदैन। 1 टाइम त्यसरी खुवाउँछु म 12 बजीतिर। त्यस पछाडि घाँस हाल्छु। अब घाँस बकाइनो हो, अब इपिलिपी यस्तो स्थानीय जातको घाँस दग्दाएहरू भएको बेला, नभए पराल, मेरो 2 टाइम पराल र कोदाको नल खान्छन्। त्यस पछाडि बेलुका पनि तपाईँको बेलुका हुल्ने बेला पनि हामीले दाना घरमा बनाएको अथवा बाहिरबाट प्लेट दाना, निम्मसको दाना ल्याएर खुवाउँछु म बेलुका। अब बाख्राको लागि घाँस चाहिँ के रोप्नु भएको छ? मैले बकाइनो, इपिलिपी, निमारो, टाँकी, अनि मेन्दोला, भटामासे, इन्दु, अनि त्यस पछाडि त्यो चाहिँ डाले घाँस भयो। अब सुपर नेपियर, स्मार्ट नेपियर, CO4, CO5, भटामासे, अनि बदामे। अब अहिले यो सिजनमा चाहिँ मैले जय घाँस छरेको छु, जय भेज, अनि मलाई घाँस भन्ने छ। त्यो दुधहरू बाख्राहरूलाई दुधहरू बढी मात्रामा आउने त्यो घाँसहरू अब मेरो 15 दिन पहिला छरेको घाँस अब कटिङ गर्ने बेला भयो, अनि 15 दिन पछाडि छर्छु। त्यसरी एकैचोटि सबै धेरै हुन्छ। त्यस पछाडि एउटा घाँस ठुलो हुन्छ, एउटा घाँस कटिङ गर्ने बेला हुन्छ, फेरि अर्को घाँस काटेको घाँस पलाउने बेला हुन्छ। अहिले जय घाँस त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यसरी छर्या हुन्छ मेरो अहिले। भनेपछि घाँसको लागि टेन्सन छैन, घाँसको लागि समस्या छैन। त्यो घाँस एकचोटि सर घुम्नु नि पर्यो होइन? हजुर एकचोटि बिहान 1 लट भ्याएसम्म खेतबारी घुम्नुहुन्छ? घाँस कुन काट्ने बेला भएछ, कुन पलायो, कुन मर्यो भनेर? कुन पलायो, कुनलाई घाँस मोल हाल्न पर्यो, कुनलाई पानी हाल्न पर्यो। अब यो सिजनमा सुक्खा हुन्छ, पानीको सुविधा छ मेरो घरमा। ट्याङ्की 4000 लिटरको ट्याङ्की छ, त्योबाट मैले 1 लट अहिले यो चाहिँ मोल हालेर पानी हालिदिएपछि चिसो रहिरहन्छ, अनि सुक्खा पनि हुँदैन, मर्दैन पनि। त्यसरी अहिले त्यो घाँसलाई मैले अहिले पानी घाँस मोल हाल्छु। त्यो चाहिँ घाँसको कुरा भयो। अब दाना कसरी बनाउने, दाना के गर्नुभएको भन्ने बारेमा पनि गफ गरौँला होइन। तर त्योभन्दा अगाडि नि तपाईँले लामो समय काठमाडौँ बसेर अर्कै एउटा जीवन जिउनु भयो होइन? त्यतिखेर तपाईँको जागिर थियो होला, अथवा तपाईँको आफ्नै पनि व्यवसाय थियो होला होइन? त्यो क्षेत्र अर्कै थियो। अब अहिले पछिल्लो समय चाहिँ यो कृषि कर्ममा लाग्नु भएको छ। अब यो कृषि काम छुट्टै होला, फेरि अनुभव केही मिल्दो रहेछ कि अन्तर हुँदो रहेछ, अप्ठ्यारो गाह्रो साह्रो के हुँदो रहेछ? अब म अरूको काम भन्दा पनि म विगत 70 सालदेखि नै म ट्राभल एजेन्सी चलाएर बसेको हो, अकलादेवी ट्राभल एन्ड टुर्स। अब फरक त फरक भइहाल्छ अब उता काठमाडौँ बसेर यता आउँदाखेरि। तर हामी पहिला यहीँ जन्मिएको, यहीँ SLC दिएको, यहीँ 20 वर्षसम्म 18-19 वर्षसम्म यहीँ बसेको होइन। त्यो भएर खासै त्यस्तो फरक परेन। अब हामी यहीँ बसेको, पहिला पनि घाँस काटेको, भैँसीलाई घाँसहरू हालेको, धोएको होइन, आफूले भ्याएको बेलामा। अब अहिले स्कुल लाइफमा नि त्यो गरेको भएर हामीलाई खासै त्यस्तो फरक चाहिँ परेन अब काठमाडौँ बसेर पनि त्यसरी। जस्तै यो त पेसै फेरि चेन्ज गर्नुभयो नि त, भैँसी पाल्दै हुनुहुन्छ होइन?
गाउँमा पहिला एउटा भैँसी पाल्नुहुन्थ्यो होला दुध खानलाई, अहिले 6वटा त तपाईँको यहीँ छन् भैँसी, 2टा माथि 8वटा भयो। अब बाख्रा पनि 150-200 होला नि बाख्राहरू, पहिला त एउटा 2टा बाख्रा पाल्नुहुन्थ्यो होला। यो सबै ह्यान्डल गर्नको लागि केही समस्या नहुँदो रहेछ? होइन, यस्तो हामी सिस्टमले गरिएको छ। अब पहिला परम्परागत रूपमा पालिन्थ्यो भने अहिले अब आधुनिक रूपले पालिएको छ। अब पहिला घाँसको भुइँ घाँस यो गाउँतिरमा पाउने स्थानीय सिरुहरू खुवाइन्थ्यो भने अहिले प्रोटिनयुक्त घाँसहरू छ। महिनामा तपाईँको 4-5 चोटि काट्न मिल्छ। घाँस पानी मिल्यो भने मोलहरू मिलेपछि त्यसमा अब म्यानेज गर्ने हाम्रो 3जना कर्मचारी हुनुहुन्छ, उहाँहरू सहयोग गर्नुहुन्छ। त्यस पछाडि हामीले म्यानेज गर्ने। अब म कर्मचारीले मात्रै नभ्याएको खण्डमा म आफै पनि म खटिन्छु, सबै आफै काम गर्छु। त्यसरी अब काठमाडौँको भन्दा त अलिकति फरक भइहाल्छ। त्यही पनि अब पहिला यतै हुर्केको। जस्तै काठमाडौँमा हुँदाखेरि तपाईँको दैनिक के हुन्थ्यो? जस्तै अहिले चाहिँ गाउँमा हजुर उठेर फार्ममा आएर दुध बोकेर बजारतिर बेच्न जानुपर्छ। कहिलेकाहीँ त्यो दुध फुटेर शरीर पनि भिज्छ, कपडा पनि भिज्छ होला होइन? उता काठमाडौँमा हुँदाखेरि चाहिँ के हुन्थ्यो? दैनिक उठेर के गर्नुहुन्थ्यो तपाईँ? म बिहानको समय म कलेज पढेको बेला म बिहान 6 बजे 9 बजीसम्म कलेजमै हुन्थेँ। त्यस पछाडि घरमा आएर खानासाना खाएपछि मेरो अफिस ट्राभल एजेन्सीमा अफिसमा हुन्थेँ। अब यो फोनमै काम हुन्थ्यो, टिकटिङहरू, अब कम्प्युटरमा कामहरू हुन्थ्यो, मेलहरू हुन्थ्यो होइन। अब अलिकति त्यो भनेको अब अफिसमा बसिन्थ्यो भने यहाँ चाहिँ फिल्डमै अब तपाईँ घाम पानी नभनिकन भन्न पाइएन। पानीमा नि तपाईँको बाख्रालाई पानीमा नि घाँस सङ्कलन गर्न पर्यो। पानी परेको बेला नि अब बाख्रालाई भोकायो भनेर बाख्रा आफू खाएर बस्यो, बाख्रालाई खुवाउनु पर्यो। अब पानी पऱ्यो भनेर भएन। पानी परेको सिजनमा भन्दा पानी पर्नभन्दा अगाडि नै हामीले घाँसहरू स्टक राख्नु पर्यो। त्यो पानी पऱ्यो भनेर बाख्रालाई पानी पऱ्यो बाख्राले केही नहालौँ भनेर भएन। बाख्रालाई घाँस कुँडो पनि गर्नु पर्यो होइन। अब काठमाडौँमा अब रेनकोट लगाइन्थ्यो, हिँडिन्थ्यो होला, अब गाडीमा हिँडिन्थ्यो होला, त्यो छुट्टै कुरो भयो होइन। अब काठमाडौँको र गाउँको लाइफमा त फरक परिहाल्छ नि। अनि मान्छे बाँच्न रुचाउने लाइफ कुन हो त फेरि? काठमाडौँको लाइफ होइन? होइन, अब यस्तो छ सर, काठमाडौँको भन्दा यहाँको धेरै लाइफ एकदम राम्रो छ। किनभने अब यहाँको अर्ग्यानिक खाना पाइयो, धुलो धुवाँबाट बचियो। मलाई एकदम काठमाडौँ हुँदाखेरि मलाई एकदमै धुलो धुवाँ भएर रुवा लागेकोलाई हो नि। अहिले मैले रुवा खोकिनी लागेको छैन होइन। अब यहाँ स्थानीय जातको तरकारी सरकारी आफै अर्ग्यानिक तरकारी खाना पाइयो, विषादी रहित नभएको होइन। त्यो भएको कारणले आफ्नै लोकल कुखुरा पालेको छु, लोकल अन्डा खान्छु होइन। त्यसरी गर्दाखेरि चाहिँ लाइफ अलिकति चेन्ज भएको छ। अब अलिकति 60 वर्ष बाँचिन्थ्यो भने 65 वर्ष बाँचिएला जस्तो। अनि काठमाडौँको घर के गर्नुभएको तपाईँहरूले? घर त्यत्तिकै छ सर। मेरो छोरो अहिले यतै आएको छ। अब पढाइ नभएको बेलामा, बिदा भएको बेला यतै आउँछ। यतै ऊ पनि, मेरो छोरो पनि यतै रमाउँछ। अब काठमाडौँ घरमा भाडामा छ। अब हामी गएको बेला म पनि कहिलेकाहीँ जान्छु काम परेर। अनि त्यति बेलामा चाहिँ अब त्यसरी अब चाबी लगाइ आफ्नो बसिएको चाहिँ अरू चाहिँ भाडामा छ। तर आम युवाहरू, तपाईँको उमेरका युवाहरू होइन, यदि काठमाडौँमा घर हुन्थ्यो, काठमाडौँमा सुविधा सम्पन्न ठाउँमा बसोबास हुन्थ्यो र जीवन चाहिँ चल्ने एक किसिमको जागिर हुन्थ्यो अथवा पेसा व्यवसाय हुन्थ्यो भने फर्केर फेरि गाउँमा आएर कृषिकर्म गर्थ्यो होला? अथवा तपाईँका साथीले गरेका छन् कि छैनन्? र गरेका छैनन् भने गर्नुपर्छ पर्दैन? गर्नुपर्छ। गरेका कुनै साथीहरू, मेरो एउटा साथीहरू चाहिँ एउटा कलेजको बेलदरको साथी सीताराम ढकाल भन्ने चाहिँ अब बर्दियामा काम गर्दैछ। उसले आफ्नै त साथीसँग गर्दैछ। अब काम गर्नुपर्छ भन्ने अहिले अलिकति पिँढीहरू अलिकति अब चाहिँ आउँदैछन्। तर सोचेका मेरै साथीहरू त छैनन् होइन। र पनि अब केही गर्नुपर्छ, गाउँमा कृषिमा परिवर्तन ल्याउनुपर्छ। परम्परागत कृषि होइन कि अब आधुनिक कृषिहरू, टेक्नोलोजीहरू, घाँस काट्ने मिसिन मसँग यहीँ छ, घाँस टुक्राउने मिसिन छ। अब 1 घन्टा 2 जनाले घाँस काट्थ्यो भने उसले आधा घन्टामा 4 भारी घाँस काटिदिन्छ। त्यस्तो टेक्नोलोजी आइसक्यो। त्यो टेक्नोलोजीभित्र आएर परम्परागत होइन कि अलि आधुनिक तरिकाले अब घाँसहरू विभिन्न किसिमका हाइब्रिड घाँसहरू लगाएर धेरै कटिङ गर्न मिल्ने, अब दाना घाँस धेरै लगाएर सेवा सुविधाहरू अत्याधिक मात्रामा भित्रिया छन् होइन। त्यसको सदुपयोग कसरी गर्ने भनेर किसानले सक्नु पर्यो नि त। अब जस्तो एउटा पढे लेखेको युवाले नि काठमाडौँमा अथवा बजारमै, काठमाडौँ किन भन्नु पर्यो होइन, बजारमै पनि सुविधा सम्पन्न ठाउँमा बसेर 10 देखि 4 बजेसम्मको राम्रो चाहिँ एसीमा बसेर जागिर खान्छु भन्ने मान्छेले सोचेको कृषि काम र तपाईँहरूले अहिले नयाँ प्रविधि, नयाँ यन्त्रहरू भित्र्याएर यसलाई चाहिँ सजिलोकरण गर्दै गरिराखेको कृषि, त्यसमा त अनेक फरक छ होइन? त्यसो भए फरकै छ। उनीहरूले सोचेको चाहिँ कस्तो छ? फास्ट
अब यसमा चाहिँ अब विभिन्न कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो हामीले आफ्नो अब बाख्रा पाल्दाखेरि सुरुमा तालिम हुनु पऱ्यो कसरी गर्ने दबाई कुन कुन खुवाउने के खुवाउँदा ठिक हुन्छ जुगा माटे कति महिनामा खुवाउने कति दिनमा खुवाउने ब्याएको कति दिनमा खुवाउने साना पाठापाटीलाई कसरी सुरक्षा गर्ने अब त्यो कुराहरू जान्नु पऱ्यो अब विभिन्न सहरमा बसेका नि अब तालिम लिएर काम गर्दाखेरि चाहिँ अब तपाईँको पढे लेखेकालाई त झन् फाइदा छ नि झन् फाइदा छ हजुर अहिले त तपाईँको अब अहिले युट्युबहरूमा विभिन्न उसको टेक्नोलोजीहरू घाँसहरूको नाम हाल्ने भने नि गुगलले घाँसहरू कुन घाँस हो कति पर्सेन्ट छ कति प्रोटिन छ होइन अब आफूलाई दबाईहरूको कुन टेक्नोलोजी थाहा भएन अथवा विभिन्न किसिमका अब डक्टरहरू पढेका सरहरू हुनुहुन्छ डक्टरसँग सम्बन्धित निकायसँग सोध्न सकिन्छ होइन अब नेटमै हेरेर नि गर्न सकिन्छ त्यसरी नै अब मास्टर गरेको किसानसँग मैले इन्टरभ्यू गरिराखेको छु होइन त्यो कृषि विषयमै नभएर तपाईँले कुन विषयमा गर्नुभयो मास्टर चाहिँ मैले सोसियोलोजीमा गरेको ब्याचलरमा चाहिँ मैले ग्रामीण विकास भन्ने ग्रामीण सम्बन्धी नै पढेको तर थोरै अब गाउँतिरको परिवेश कुन के गर्दा ठिक हुन्छ ग्रामीणको भेगहरू कसरी उकास्न जीवनस्तर उकार्न सकिन्छ भन्ने तरिकाले पढ्दाखेरि मलाई त्यहीबाट चाहिँ कृषिमा नि अलिकति चासो बढ्यो अनि हाम्रो एउटा सर नै हुनुहुन्छ अहिले हामीलाई ग्रामीण विकास पढाउने सुन्दर अर्याल भन्ने हुनुहुन्छ उहाँ चितवनमा गएर केरा खेती गर्नुभयो उहाँको प्रेरित पनि हो मेरो होइन सर केरा खेती गर्नुभयो उहाँ टिचर प्रोफेसर भएर पनि काठमाडौँमा प्रोफेसर भएर पढाएर 1 घन्टा पढाएर छोड्दा पनि उहाँलाई हुन्थ्यो भने अहिले कृषिमै केही गर्न सकिन्छ परिवर्तन गर्न सकिन्छ पढेकालाई नै गर्ने हो नपढेकाले गर्नुपर्छ भन्ने छैन सबै अहिले विभिन्न टेक्नोलोजीहरू आयो त्यो भएर उहाँ सुन्दर नेउपाने सरले मेरो गुरुले नि अब म पढ्दाखेरि भनेको उसलाई म अलिकति पहिला पनि लगाव कृषिमै भएको कारणले सोसियोलोजी मास्टर गर्दै हो तर मेरो ब्याचलरमा चाहिँ ग्रामीण विकास पढेको त्यो कुराले नि जीवनस्तर गाउँको जीवनस्तर कृषिबाट नि उकास्न पनि तपाईँहरूलाई फाइदा भयो अब खास विशेष गरी जोड केमा भन्दा नि पढे लेखेका युवाहरू कृषिमा आउँदाखेरि हुने फाइदा नि जस्तै अघि तपाईँले गुगल गरेर हेर्न सकिन्छ भन्नुभयो होइन अब आफूले के काम गरिएको छ बाख्रा पालिएको छ भने बाख्रामा के रोग लाग्यो त्यो रोगसँग सम्बन्धित विषयवस्तुहरू त गुगल गरेर मजाले सर्च गरेर तपाईँहरू जस्तो मान्छेले त अब औषधि के खुवाउने भनेर पनि पत्ता लगाउन सक्नुहुन्छ सकिन्छ अहिले विभिन्न किसिमको किताबहरू नै आएको छ सर होइन बुकहरू आएको छ त्यसैमा पढ्न सकिन्छ सामान्य अब अहिले तालिमहरू छ त्यस्तो 2 दिने 15 दिने 10 दिने 1 महिने त्यस्तो तालिमहरू लिन सकियो तालिम नलिए पनि पहिला तालिमको चाहिँ जरुरत पर्छ बाख्रा पालन गर्दाखेरि तालिम लिनु पऱ्यो सिक्नु पऱ्यो कि अरूले पालेको फलानाले पालो म पनि बाख्रा पाल्छु भनेर लैलैमा गरेर भएन किनभने गाउँघरतिर बाख्रा पालिन्छ 20वटा स्थानीय जातका घाँस रुखहरू छन् मलाई 1 महिना घाँस पुग्छ भनौँ 20वटा बाख्रा हालो 20वटा बाख्रा हालेर त्यो 1 महिना घाँस सिद्धिन्छ त्यसपछि बाख्रा त्यतिकै हुन्छन् अब दाना सधैँ बजारको दाना किनेर ल्याएर खुवाउन सक्दैन त्यसपछि महँगो पर्छ बाख्रा छोड्ने गोठहरू बनाउँदा नि आफ्नो स्थानीय संरचनाहरूले बनाएर सुरुमा स्थानीय तपाईँको कति छन् अहिले बाख्रा मसँग 100 क्रस छन् 100 भन्दा बढी बाख्रा छन् तपाईँले चाहिँ कति वर्ष अगाडिबाट तयारी गर्नुभएको थियो यो 100वटा बाख्राको लागि घाँस चाहिँ 3 वर्ष अगाडिदेखि हो अब त्यति मेरो अझ घाँस पुगेको छैन चाहिँ त्यही पनि मेरो स्थानीय जातको मैले अघि नै देखाइसकेको छु बारीमा दगदाए काब्रो होइन इपिलिपी अब निमारो टाँकी अब के अरे कुटमेरो यिनीहरू मेरो पर्सदै छ कि अरूको नि मैले बजार अब अरू सानी मैले किनेको छु अब मसँग पराल पनि छ नल पनि छ होइन सबै कुराहरू मिलाएर घाँस बिना चाहिँ कृषि हुँदैन है घाँस अनिवार्य हुनैपर्छ मैले अब तपाईँ जस्तो युवालाई तपाईँले यो काम गरिरहँदाखेरि कतिपय त तपाईँलाई भेटेरै सोध्न आउँछन् होला दाइ के गरेको मैले क्यार्ने हो म पनि यस्तो गर्छु भनेर कतिले सोध्छन् होला अथवा यसबाट के हुन्छ र कसरी फाइदा हुन्छ भनेर कतिले चासो राख्छन् होला तपाईँ के सल्लाह सुझाव के दिनुहुन्छ अब म त सुरुमा अब तपाईँले सुरुमा त तालिमै लिनु पर्यो अब सुरुमा तालिम लिनु पर्यो तर हामीले सुरुमा तालिम लिएर तपाईँको अरू व्यवसाय जस्तो 1 महिनामा यो धेरै नै हुन्छ फाइदै लिन्छु भन्ने त्यो मनसाय हटाउनु पर्यो अब त्यो सङ्घर्ष गर्नुपर्छ आफू नि खटिनु पर्यो अब प्लस तपाईँको विभिन्न किसिमका हाइब्रिड घाँसहरू लगाउनु पर्यो प्रोटिनयुक्त घाँसहरू लगाउनु पर्यो अनि अब तालिम प्राप्त हुन पर्यो अब त्यसमा फेरि 1 वर्षसम्म उ नगरे पनि आफूले फाइदै भएन पनि त्यसमा टिकेर सक्नु पर्यो सुरुमा तपाईँको सुरुमा राम्रा बाख्रा छनौट गर्नु पर्यो जुम्ल्या पाउने तिम्ल्या पाउने अनि बाख्रा ब्रिड बोका अलि राम्रो हुनु पर्यो ब्रिड बोका नि अब डबलबाट छानिएको हुन पर्यो डबल पाउनेहरू ब्रिड बोका छान्नु पर्यो बाख्रा तपाईँको मोटा देख्दैमा राम्रा देख्दैमा अलि दुधालु बाख्रा छान्नु पर्यो बाख्रा बच्चा हुर्काउने अब त्यस्तो बच्चा हुर्काउने सिङ्गल पाउने बाख्रा बच्चा मर्ने त्यस्तो बाख्रालाई ब्रिडिङ कलिङमा राख्नु पर्यो
त्यस पछाडि जुम्ल्या पाउने तिम्ल्या पाउने बाख्राहरू राख्ने अलि त्यस पछाडि दुधालु बाख्रा राख्नु पऱ्यो बाख्रा 4वटा पाउँछ 5वटा पाउँछ तर त्यसले हुर्काउँछ भनेर त्यो पनि विचार गर्नु पऱ्यो त्यसरी अब सबै कुरा बुझेर लाग्नु पर्यो नबुझिकन यदि बुझेको छैन भने तपाईँलाई भेट्दा हुन्छ नि भेट्दा हुन्छ तपाईँलाई कसरी भेट्ने ल भन्नु अब मेरो चाहिँ घर भानु नगरपालिका वडा नम्बर 12 घलेछाप हो कुशल चन्द्र अधिकारी म चाहिँ अब यो हाम्रो तपाईँको भिसी शेरबहादुर मोटर मार्ग अन्तर्गत चन्द्रदी हुँदै सुरुमा डुम्रे आउनु पऱ्यो मेरो चाहिँ डुम्रेबाट सेवाज हुन्छ सेवाजबाट बारीफाँड हुँदै चन्द्रवतीबाट माथि 4 किलोमिटर माथि मेरो फर्म छ अब यहाँ मेरो बोर्डमा पनि भिसीको बाटो नजिकै मेरो मिर्लुङ बहुद्देश्य कृषि फर्म जाने बाटो भनेर टाँगेको छ त्यहाँ सम्पर्क गरेर आउन सक्नुहुन्छ मैले जानेको बुझेको अब जति जानेको छु अब नयाँ कृषक मित्रहरूलाई मैले बोयर जातका पाठापाठी नि दिन सक्छु घाँसहरूको नि दिन सक्छु त्यस पछाडि तपाईँको अब कसरी पाल्ने कस्तो खोर बनाउने दैनिकी कसरी सफा गर्ने अब रोगहरू अब घाम लाग्ने पारिलो ठाउँको घाम सबै कुरा भनिदिनुहुन्छ त्यो त अहिले म तपाईँसँग भिडियोमा पनि लिइहाल्छु के गर्ने भनेर त होइन अब यो भैँसीको थोरै कुराकानी गरौँ भैँसीमा चाहिँ तपाईँको किन मन लाग्यो भैँसीमा यस्तो छ सर अब गाउँघरतिर सबैले भैँसी पाल्न छोडे अब वृद्ध आमा बुवाहरू हुनुहुन्छ उहाँहरूले पनि यसो दुध खाउन् होइन अब भैँसीमा नि मेरो पहिलादेखि हाम्रो प्लानै पहिलादेखि नै प्रि प्लानै भैँसीमा नि हो होइन पहिला सुरुमा चाहिँ बाख्रा कुखुरा मौरी पालियो अब अलिकति काम गर्न अहिले कति छन् लैना भैँसी 8वटा छन् सबै किन्नु भएको किनेकै कति पर्दो रहेछ अहिले यतिको भैँसीलाई यो भैँसीलाई हाम्रो 1.85 सम्म परेको छ 9 लिटर दुध दिनेलाई है हजुर कहाँबाट ल्याउनुहुन्छ यो भैँसी यो हामीले चितवनबाट लिएर आएको हजुर आउन चाहिँ इन्डियाबाटै आएको हो इन्डियाबाट आएर त्यहाँ चितवनबाट इन्डियाबाट आएको भैँसी हामीले चितवनबाट लिएर आएको यहाँ गोठमै ल्याइ पुऱ्याउँदा चाहिँ कति लाग्छ 85मा तपाईँको 10,000 जस्तो भाडा गर्दाखेरि अब 2 लाख जस्तो समथिङ भेटिया छ सबै उहरू गर्दाखेरि बढी दुध दिने भैँसी चाहिँ कुन छ कति दिन्छ बढी 9 लिटर दुध दिन्छ है हजुर अब कति भैँसी पुर्याउने योजना छ त्यहाँ त भर्खर अगाडि बढ्दै 20वटा भैँसी पुर्याउने योजना हो 20वटा अब त्यस पछाडि अत्याधिक माग भएपछि अब त्योभन्दा थप्दै जाने कस्तो हुन्छ बजार एरिया हेर्ने अहिले हामीलाई 6-8वटा भैँसी हुँदा पनि बजारको दुधको माग पुगेको छैन आपूर्ति भयो होइन अब सबैले दुध चाहियो भनेको छन् अब हामीले अलिकति अब भैँसीहरू फेरि 2-3वटा भैँसी अझ 4वटा भैँसी थप्दैछौँ एउटा राँगो पनि ल्याउँदैछौँ होइन त्यस पछाडि त्यो छ त्यसरी अब थप्दै अब अनुभव लिँदै बटुल्दै तर कृषिमा चाहिँ अनुभव चाहिँ हुन पर्यो अब व्यवसायमा एक वर्ष अब छोड्नेवाला छैन काठमाडौँ फर्किने छैन अब घर परिवार सबको साथ सहयोग सपोर्ट छ हजुर मेरो त जम्मै अन्त त मेरो ड्याडीकै सपोर्ट हो होइन मेरो ड्याडी 20 वर्ष बाहिर बसेर पनि कृषिमा केही हामीले मात्रै होइन कि अरूले नि केही गर्नुपर्छ हाम्रो गाउँ नै परिवर्तन हुनुपर्छ हाम्रो गाउँ नै जीवनस्तर हुनुपर्छ भनेर सबै लागेर हामीसँग मिलेर गर्न चाहन्छन् भने नि हामी अगाडि बढाएर अब के आइडिया दिनुपर्छ अब हाम्रो ब्रिडिङ बाख्राको ब्याड बोका दिनुपर्छ कि पाठी दिनुपर्छ कि ब्रिडिङ दिनुपर्छ कि मैले टेक्निकल कुरा नलेज दिनुपर्छ कि घाँस सम्बन्धी ज्ञान दिनुपर्छ कि अब भैँसीहरूको केही दिनुपर्छ कि म बाख्रा अनुसन्धान केन्द्र राष्ट्रिय स्तरको बाख्रा तालिममा छड्नु भएको व्यक्ति हो 10 दिने तालिम पनि लिएको हो बन्दीपुरमा ल ठिक छ बाख्राको बारेमा त म गफ गरिहाल्छु तपाईँलाई अहिलेको लागि चाहिँ धेरै धेरै धन्यवाद छ है त हजुर हुन्छ दर्शकवृन्द अहिले तपाईँ नेपालचित्र.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घण्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरुमाझ आउने नै छ।